नगर है भाइ, गेम चाहिँ खेल एकैछिन। अन्त त बखत प्रतिभाको डिभोर्स। पहिलो पटक मिडियामा आएर प्रतिभाले रोँदै भनिन्, यसकारण म बखतसँग बस्न सक्दिन। प्रेम पनि अचम्मकै हुन्छ। प्रेमले मानिसलाई हरेक कुरा सम्भव छ भनेर प्रस्ट्याइदिन्छ। हामीले यो संसारमा यस्तो हुँदैछ रे भन्ने त धेरै सुनेको छौ, तर यी आँखाले पनि धेरै कुरा देखेका पनि छौ। एउटा यस्तो अचम्मको जोडीको अनपेक्षित वियोग भएको छ। बच्चा भन्दा पनि सानो श्रीमान भएका कारण यो जोडी सामाजिक सञ्जालमा चर्चित थियो। बखत विष्ट र प्रतिभा चौधरी प्रेममा छँदा पत्याउने सायदै हुन्थे, तर बखतले प्रतिभालाई मन मात्रै पराएनन्, भगाएर काठमाडौँ ल्याए। तर अहिले उनीहरूको सम्बन्ध बिग्रिएपछि पनि उत्तिकै चर्चामा आएका छन्। सामाजिक सञ्जालमा भाइरल भएका यो जोडी अहिले वियोगको कारणले पनि चर्चामा आएका छन्। बखतले सार्वजनिक रूपमा आफूहरूको कुरा सार्वजनिक गरेको भए पनि प्रतिभाले भने केही बोलेकी थिइनन्। तर अहिले पहिलो पटक प्रतिभाले पनि सम्बन्ध बिग्रिएको खुलासा गरेकी छन्। उनले अब बखतसँग बस्न नसक्ने बताएकी छन्। सानो कुरामा पनि विवाद गर्ने र अनावश्यक आरोप लगाउने गरेका कारण आफू अब उनीसँग बस्न नसक्ने बताएकी छन्। जति बेला पनि आफूलाई एक्लै छोडेर हिँड्ने, तर कहाँ गए के गरे भन्ने बारेमा आफूलाई केही नबताउने भएपछि उनले अब म तिमीसँग बस्न सक्दिन भनेर बखतलाई भनेको बताएकी छन्। बखतले आफूलाई कहिले माया नगरेको आरोप लगाएको बताइन्। पत्र लेखेर छोडेको रहेछन्, मलाई माया गर्दिनस् भनेर लेखेको थियो। मलाई त्यो हेरेर निकै नराम्रो लाग्यो। माघे संक्रान्ति जस्तो चाड पर्वमा एक्लै छोडेर हिँडे, मेरो कोही पनि छैन, आफै विवाद गर्ने, आफै छोडेर हिँड्ने, म कति सहनु, उनले भनिन्। उनले अब बखतसँग मिलेर बस्न नसक्ने बताएकी छन्।